हेलो एभ्रीवन वेलकम टु आवर च्यानल टुक्स टेक्नोलोजी र आजको यस भिडियोमा चाहिँ तपाईहरुले एउटा यस्तो युजफुल प्लेटफर्मको बारेमा ट्युटोरियल लिएर आइसकेको छु जसकाबाट तपाईहरुले आफूले युज गरेको पुरानो बुकलाई अनलाइनमा सेल गरेर अर्निङ गर्न सक्नुहुनेछ। साथै तपाईहरुले अरूले युज गरेको पुरानो बुकलाई आफूले युज गरेर पैसा पनि बचाउन सक्नुहुनेछ र तपाईहरुले कुनै बुकहरु छोटो समयको लागि रेन्टमा चाहिएको छ भने तपाईहरुले रेन्टमा बुकहरु पनि लिन सक्नुहुनेछ। सो यो प्लेटफर्ममा चाहिँ धेरै फ्यासिलिटीहरु छ। सो ट्युटोरियल भिडियो स्टार्ट गरिहालौँ है त। सो फर्स्टमा तपाईहरु sajakitab.com मा जानुपर्ने हुन्छ र तपाईहरु यहाँनिर गएर जस्ट यो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ र तपाईहरुले चाहिँ मोबाइलको लागि एप पनि डाउनलोड गर्न सक्नुहुनेछ र त्यसको लागि तपाईहरु जस्ट प्ले स्टोरमा जानु होला र साझा किताब भनेर सर्च गर्नु होला र तपाईले यो लोगोको एप्लिकेसन देख्न सक्नुहुन्छ। सो तपाईले यो लोगोको एपलाई जस्ट आफूले डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ र अहिलेको लागि चाहिँ मैले तपाईहरुलाई ब्राउजरबाट युज गरेर देखाउने छु। सो तपाईहरुले चाहिँ मैले अहिले यसको विशेषताहरु देखाउँछु। जस्ट म तल गए भने यहाँनिर देख्न सक्नुहुन्छ ₹100 मा यहाँ एउटा बुक राखेको छ र यो एकदमै सस्तो छ र यहाँनिर देख्न सक्नुहुन्छ यसको ओरिजिनल प्राइस 190 थियो, अहिलेको यसको प्राइस चाहिँ 100 पुगेको छ। सो तपाईले यस्तै प्राइसहरु क्याल्कुलेट गरेर आफूलाई कुन प्राइसमा सस्तो लाग्छ त्यही किन्न सक्नुहुनेछ र तपाईले चाहिँ आफ्नो क्याटेगोरी अनुसार बुकहरु सिलेक्ट गर्न छ भने जस्ट तपाईले यहाँनिर सिलेक्ट क्याटेगोरी भन्ने छ, यहाँनिर जस्ट प्रेस गरिदिनु होला र त्यसपछि तपाईले यहाँनिर अब जस्तै अहिलेको लागि म +2 को क्याटेगोरी सिलेक्ट गर्छु। सो +2 मा सिलेक्ट गर्दै र सर्चमा प्रेस गरिदिनु होला र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ +2 को डिफरेन्ट बुकहरु यहाँनिर पाइएको छ र यहाँ डिफरेन्ट सस्तो दाममा बुकहरु छन् र तपाईहरु जस्ट धेरै तल स्क्रल गर्दै जानुभयो र नेक्स्ट पेजहरुमा पनि जानु हो भने आफूले खोजेको सस्तो दाममा बुकहरु पाउन सक्नुहुनेछ र तपाईहरुले चाहिँ किन्नको लागि के गर्नुपर्छ भनेपछि सपोज मलाई यहाँनिर यो केमिस्ट्री बुक मन पर्यो 450 रुपीसमा र मैले चाहिँ यो किन्न चाहे र किन्नको लागि मैले के गर्छु भने चाहिँ जस्ट यो बुकमा प्रेस गरिदिन्छु र त्यसपछि तपाईहरुले अब किन्नको लागि के गर्नुपर्छ भने चाहिँ जस्तै यहाँ कल नाउ वाला अप्सनमा प्रेस गरिदिनु होला र तपाईहरुले चाहिँ अब यो बुक जसले अपलोड गरेको यहाँनिर फोटो खिचेर त्यसको नम्बर देखाउनेछ र तपाईले यहाँदेखि किन्न पनि सक्नुहुनेछ र यहाँनिर त्यो मान्छेको लोकेसन देखाउनेछ र यहाँनिर काठमाडौँ देखाएको छ र तपाईहरु काठमाडौँको हुनुहुन्छ भने यो किन्न पाउनु हो र तपाईहरुले चाहिँ आफ्नो लोकेसनको बुक चाहिएको छ भने जस्ट तपाईहरु ब्याक गर्नु होला र ब्याक गरिसकेपछि तपाईहरु यहाँनिर लोकेसनमा आफ्नो लोकेसन सिलेक्ट गरिदिनु होला। सपोजको लागि मैले यहाँनिर बुटलको बुकहरु चाहियो, सो मैले बुटल सर्च गर्दिए। सो यहाँनिर देख्न सक्नुहुन्छ बुटलमा एभाइलेबल भएको बुकहरु यहाँनिर छ र मैले चाहिँ यहाँनिर युज भएको बुकहरु जस्ट सस्तो दाममा बुटलबाट किन्न सक्छु र यहाँनिर कोहीले फ्री डेलिभरी भन्देको छ र यिनीहरुले चाहिँ फ्रीमा हामीसँग पुर्याइदिनेछन्। सो यो भयो र हामीले चाहिँ अब आफूले बुक सेल गर्नको लागि के गर्नुपर्छ भने चाहिँ जस्ट तपाईले बुक सेल गर्नको लागि होममा जानु होला र होममा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अहिलेको लागि तपाईहरुले फ्रीमा आफ्नो बुकलाई जस्ट एड गर्न सक्नुहुनेछ र तपाईहरुले चाहिँ प्रचारको लागि लगाउन सक्नुहुन्छ। सो त्यसको लागि तपाईहरुले गर्नुपर्ने स्टेप भनेको साइन अप गर्नुपर्ने हुन्छ। सो साइन अप गर्नको लागि तपाईहरुले अब गुगलबाट साइन अप पनि गर्न सक्नुहुन्छ या इमेल एड्रेसबाट साइन अप गर्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो एकाउन्ट चाहिँ बनिसकेको छ र अब हामीले सेल गर्नको लागि के गर्नुपर्छ मैले तपाईहरुलाई बताइदिनेछु। सो त्यसको लागि तपाईहरु होममा जानु होला। सो होममा गइसकेपछि पोस्ट फ्री एड भन्ने छ, यसमा प्रेस गरिदिनु होला र त्यसपछि तपाईहरुले जस्ट आफूले सेल गर्न गइरहेको बुकको सबै डिटेलहरु भर्दिनु भयो भने जस्ट तपाईले यहाँनिर नेक्स्टमा प्रेस गरिदिनु होला। सो तपाईले चाहिँ यहाँनिर रियल नेम राख्नुपर्ने हुन्छ, रियल मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र रियल एड्रेस राख्नुपर्ने हुन्छ र तपाईले चाहिँ यहाँनिर एड्रेस यहाँ गुगल म्यापको हेल्पबाट जस्ट सिलेक्ट गरेर राख्न सक्नुहुन्छ र तपाईले सबमिटमा गरिदिनु भने तपाईको बुकको यहाँनिर एड पोस्ट हुनेछ। सो त्यसपछि तपाईहरुको बुक जसलाई मन पर्ने छ तिनीहरुले कल गर्नेछन् र तपाईले चाहिँ जस्ट यहाँनिर लिन आउन सक्नुहुन्छ। मैले यहाँसम्म पुर्याइदिन्छु भनेर त्यही त्यो मान्छेलाई भेटेर जस्ट बुक दिन सक्नुहुनेछ। सो यसरी तपाईहरुले डेलिभर गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ अब जस्ट मेसेजबाट कन्ट्याक्ट पनि गर्न सक्छन् धेरै जसोले। सो मेसेजबाट कन्ट्याक्ट गर्यो भने यहाँनिर नोटिफिकेसन पनि आउनेछ। सो तपाईहरुले यसरी बुकहरु यहाँदेखि सेल पनि गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ फ्युचरमा तपाईहरुले धेरै बुकहरु सेल गर्न सक्नुहुन्छ, बाइ गर्न सक्नुहुन्छ र यहाँनिर धेरै फिचरहरु पछि आउनेछ र यहाँनिर देख्न सक्नुहुन्छ बुकहरु तपाईले रेन्टमा पनि लिन सक्नुहुनेछ। त्यसपछि एकाडेमिक्स बुकहरु अहिलेको लागि यो एभाइलेबल छ। त्यसपछि तपाईले युज भएको बुकहरु अहिलेको लागि सेल गर्न सक्नुहुन्छ, बाइ पनि गर्न सक्नुहुन्छ। धेरै कुराहरु एभाइलेबल छ र यसमा अपडेटहरु पनि आउँदै छ। सो तपाईले यो वेबसाइट कस्तो लाग्यो र तपाईले मोबाइल एप्लिकेसन पनि डाउनलोड गरेर युज गर्नुभयो कि नै कमेन्ट गर्नु होला। फेरि आउने छ यस्तै इन्फर्मेटिभ भिडियोको साथमा। सो त्यतिन्जेलको लागि च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। बाइ बाइ गाइस, सी यू सुन।